काठमाडौँ महानगरपालिकाको कृषि विभाग प्रमुख हरिबहादुर भण्डारी हुनुहुन्छ। कृषि क्षेत्रमा काठमाडौँ महानगरपालिकाले के कस्ता कामहरू गरिराखेको छ र यी यस्ता काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ कसरी सघाइरहेको छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। काठमाडौँ महानगरपालिकाले कृषि क्षेत्रमा अहिले के गरिरहेछ छुटकरीमा? अब कृषि क्षेत्रमा त कृषि र पशु भनेर दुइटै कार्यक्रमहरू कृषि विभागले हेरिरहेको छ। अब कार्यक्रमहरू त धेरै छन्। अहिलेको सन्दर्भमा यो परिवेशमा भन्नुपर्दा अहिले जुन सामाजिक डिस्टेन्स मेन्टेन गर्ने भन्ने हिसाबमा हामीहरू कोरोनालाई न्यूनीकरण गर्नको लागि रोकथाम गर्नको लागि सोसियल डिस्टेन्स नै एउटा औषधि हो र इम्युनिटी पावर विकास गर्नु नै फलफुल खाएर तरकारी खाएर इम्युनिटी पावर विकास गर्नु नै यो रोगको विरुद्ध लड्ने एउटा औषधि भएको हुनाले अर्को सोसियल डिस्टेन्स मेन्टेन गर्ने अर्को एउटा औषधि भएको हुनाले हामीले यसलाई राष्ट्रले नै यसलाई चाहिँ प्राथमिकता दिइरहेको सन्दर्भमा कालीमा सबै अरू ठाउँमा यसलाई लागू गर्न सकियो तर कालीमाटी र बल्खु तरकारी बजारमा यो अब सोसियल डिस्टेन्सलाई कायम गर्ने कुरालाई गाह्रो भयो जसले गर्दा सङ्क्रमणको जोखिम बढ्दै गएको कारणले गर्दाखेरिमा अहिलेको परिवेशमा काठमाडौँ महानगरपालिकाले कालीमाटी र बल्खु तरकारी बजारको भिडभाडलाई हटाएर यो जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले भइरहेका तरकारी बजार त यसै पनि छन् त्यसमध्ये त्यसमाथि पनि अरू 11 ठाउँहरूमा 11 स्थानहरूमा हामीले तरकारी बजारलाई क्षणिकको लागि अस्थायीको लागि हामीले चाहिँ स्थापना गरेका छौँ र कालीमाटी बल्खु बजारका हाम्रा व्यवसाय साथीहरू सहकारी कृषक समूह सबैलाई उहाँहरूले अहिले फेरि उत्पादन प्रचुर मात्रामा भइरहेको र यो लकडाउनको कारणले गर्दाखेरिमा कृषकहरूले आफ्नो उत्पादन बजारसम्म लान पनि गाह्रो परिरहेको हुनाले काठमाडौँ महानगरपालिकाले अहिले उहाँहरूलाई उचित ठाउँ यथास्थानमा रहेर अथवा ठाउँ ठाउँमा उहाँहरूलाई राखेर कृषकहरूको उत्पादन तरकारीहरूलाई उहाँहरूलाई पनि सहयोग गर्ने र हाम्रा उपभोक्ताहरूलाई पनि सहयोग गर्ने फ्रेस सामग्रीहरू उपलब्ध हुने र तुलनात्मक हिसाबमा मूल्यमा पनि कम हुने गरी हामीले विभिन्न ठाउँबाट तरकारीहरू अथवा कृषिजन्य वस्तुहरू उपलब्ध हुने गरी व्यवस्थापन गर्दै आएका छौँ। जसरी यो हाम्रो कृषि सहकारी केन्द्रीय सङ्घले यो अभियान सुरु गरेको छ तरकारीहरू गाउँ गाउँको तरकारी काठमाडौँमा ल्याएर गाउँ गाउँ टोल टोलमा पुर्याउने र सस्तोमा दिने ताजा तरकारी भन्ने यो अभियानलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? सुरुका दिनदेखि हामी सहकारीसँग आबद्ध छौँ र सहयोग गरिरहेका छौँ। यी ठाउँहरूमा पनि हामीले तोकेका ठाउँहरूमा यहाँ जानुहोस् यहाँ जानुहोस् यहाँ जाँदा राम्रो हुन्छ यहाँ जाँदाखेरिमा हाम्रो कृषकहरूको सहकारीहरूको तरकारीहरू राम्रोसँग खपत हुनसक्छ र हाम्रा उपभोक्ताहरूले पनि सहकारी मार्फत यसरी ल्याइयो खाइयो भन्ने हिसाबमा एउटा पहिचान पनि हुनसक्छ भन्ने हिसाबमा हामीले सहयोग गरिरहेका छौँ। ठाउँको लागि पनि सहयोग गरिरहेका छौँ भने यसलाई दुईवटाको बिचमा सहकारी अथवा कृषक भनौँ सहकारी र उपभोक्ताहरूको बिचमा एउटा पुलको काम पनि महानगरपालिकाले अहिले गरिरहेको छ र कृषकको तरकारी चाहिँ उपभोक्ता सामु पुर्याउनको लागि एउटा मध्यस्थकारी भूमिकाको रोल खेलिरहेको छ। अब काठमाडौँ महानगरभित्र थुप्रो जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई पुग्ने तरकारी खपतको लागि तपाईँहरूले चाहिँ यी यस्ता सहकारीहरूले राख्ने पसलहरूलाई चाहिँ प्राथमिकतामा राख्नु भएको त पक्कै होला। कसरी अगाडि बढाउनुहुन्छ यो कामलाई चाहिँ? अब कालीमाटी र बल्खु आफैमा राम्रोसँग स्थापित बजार हो, साथसाथै अहिले काठमाडौँको जनसङ्ख्या पनि बढ्दैछ, उपभोक्ताहरू बढ्दैछन्, साथसाथै अहिले कृषि उपजहरू पनि छिमेकी जिल्लाहरूबाट उत्पादन पनि त्यसरी नै बढ्दै गइरहेको छ र अहिलेको यो विषम परिवेशमा ठुल्ठुलो बजारमा जानभन्दा पनि हाम्रा काठमाडौँवासी उपभोक्ताहरूले सकभर आफ्नो टोलवासीहरूलाई जनघनत्व भएको ठाउँहरूमा किनमेल गर्नलाई जान नपरोस्,
बाहिरका व्यापारी साथीहरू पनि आफ्नो टोलमा नआउन्, सङ्क्रमणको डर हुन्छ भन्ने भयले उहाँहरूले अहिले आफ्नै टोलमा बरु सामानहरू हामीसँग चाहिँ कहाँ पाइन्छ, कति सस्तो पाइन्छ, कसरी जुटाइदिन सक्नुहुन्छ भन्ने हिसाबमा हामीहरूसँग सहयोग लिइरहनु भएको छ। र उहाँहरूले आफैले प्याकेटिङ गर्ने सामान हामीले पुर्याइदिइसकेपछि त्यो टोलमा आफ्नै क्लबका साथीहरू, स्वयंसेवक साथीहरू सबै मिलेर प्याकेटिङ गरेर आफ्ना टोलवासी उपभोक्ताहरूलाई दिइरहनु भएको छ। र यसको लागि हामीले सामानहरू को चाहिँ बन्दोबस्तीमा चाहिँ हामीले चाहिँ यहाँ पाइन्छ, यो सहकारीसँग छ, यो समूहसँग छ, यहाँबाट आउँछ भन्ने हिसाबमा हामीले मध्यस्थता गरिरहेका छौँ। अब यस्ता अभियानहरू सुरु नै भइरहन्छन् तर मूल्यको कुरा आउँछ, बजार मूल्यको अनुगमन तरकारी लगायतका कृषिजन्य वस्तुमा खासै भएको पनि देखिँदैन, भयो होला तर सीमित मात्रामा भएको छ, कसरी अनुगमन गरिराख्नु भएको छ? मूल्य अत्यन्तै धेरै लिने, काली माटीबाट सस्तोमा लाने र टोल टोलमा लगेर डबल त्रिबलमा बेच्ने भन्ने गुनासो पनि आइरहन्छ नि। एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। यो प्रश्नबाट, यस प्रश्नको उत्तरबाट सबै श्रोताहरूले, उपभोक्ताहरूले बुझ्नुहुनेछ भन्ने कुरा, तपाईँको प्रश्न एकदम मलाई जायज लागेको छ र सबैको लागि यो चाहिँ सुन्न लायक, बुझ्न लायक हुनेछ। तरकारी आफैमा धेरै दिन नटिक्ने, यसलाई पेरिसेबल, अत्यन्त छिटो कुहिने बाली अथवा चिजहरू भएको कारणले गर्दाखेरिमा हामीले यसलाई धेरै दिन राख्न सक्दैनौँ, बिग्रिहाल्छ। तसर्थ मूल्यको कुरा गर्नुपर्दाखेरिमा अहिलेको परिवेशमा हामीले गर्न खोजेको चाहिँ 11 ठाउँमा थोक बजार गर्ने जति पनि रिटेलर साथीहरू आउनुहुन्छ कालीमाटीमा, बल्खोमा, ती रिटेलर साथीहरूलाई हामीले तोकेका 11 ठाउँहरूबाट रिटेलरको रूपमा दिने भन्ने हाम्रो सोच थियो। तर विविध कारणहरूले गर्दाखेरिमा हाम्रा साथीहरूले गाडी राख्न, त्यहाँ भिडभाडले गर्दा गाडी राख्न नपाउने, अन्य विविध कारणले गर्दाखेरिमा अब थोक बजारको रूपमा हुन सकेन र खुद्रा बजारको रूप लिँदै गयो, जसले गर्दाखेरिमा कालीमाटीबाट जानु र कालीमाटीको मूल्य सूची र त्यहाँबाट ढुवानी गर्नुपर्ने खर्च पनि अलिकति बढ्यो, साथसाथै मूल्यमा एकरूपता हामीले गर्न चाहेर पनि सकेका छैनौँ। र सबैले बुझिदिनु होला कि यो कुरामा पेरिसेबल गुड भएको हुनाले सुरुमा एउटा मूल्य छ, एक दुई घन्टापछि फेरि अर्को मूल्य हुँदो रहेछ, फेरि एक दुई घन्टापछि फेरि अर्को मूल्य हुने, एउटै वस्तुको समय समयमा एकै दिनमा पनि फरक फरक मूल्य हुने स्थिति हो। सड्ने, छिटो सड्ने, कुहिने वस्तु कारणले गर्दाखेरि यस्तो छ। तसर्थ हामीले हाम्रो सोच छ कालीमाटीको मूल्य सूची हेरेर सबै ठाउँमा यो पाउनुपर्ने, किन कालीमाटीमा यति छ, यति उति छ, हामीले किन बढी तिर्न पऱ्यो भन्ने कुराहरू हामीले गरिरहेका पनि छौँ। यो जायज पनि छ धेरै हिसाबले, तर यस्तो पनि भएको छ कति ठाउँमा 100% बढी पनि भएको छ, यो चाहिँ नाजायज हो, यसमा चाहिँ अलिकति उनै देखिन्छ। तर कालीमाटीको तुलनामा त्यहाँबाट ढुवानी लानु पर्यो, थोक धेरै वेट गर्दा र त्यसलाई फेरि खुद्रा रूपमा वेट गर्दाखेरिमा वेट घट्छ, लस हुन्छ। तसर्थ फेरि पानीको मात्रा बढी हुने हुनाले 2-4 घन्टा राख्दै गएपछि त्यसमा पनि वेट घटेको हुन्छ र त्यो विक्रेतालाई पनि घाटा पर्ने हुनाले अलिकति केही पर्सेन्ट हदसम्म चाहिँ कालीमाटीको मूल्यभन्दा अलिकति बढी हुनु स्वाभाविक छ। तर केही बढी नाफा लिने व्यापारी साथीहरूले कालीमाटीको तुलनामा 100% बढी पनि लिइरहेको पाइएको छ। यसलाई हामीले एउटा अनुगमन टोली बनाएका छौँ। हामीले यसलाई अब अहिले यो सङ्क्रमण कालको लागि बनाए एउटा छुट्टै टोली छ र हाम्रो अनुगमन थाई टोली पनि छ महानगरमा, त्यसले हामीले अहिले हामीले हेर्न भ्याएका छौँ र अहिले तत्कालको लागि पनि हामीले एउटा 7-जनाको एउटा अनुगमन समिति बनाएका छौँ। आज पनि हाम्रो मिटिङ बसेको छ र यसलाई, यसको बारेमा चाहिँ हामी अलिकति मूल्य एकरूपताको बारेमा हामीले चाहेका छौँ, एकरूपता बनाउन चाहन्छौँ। तर अलिक जटिल विषय भएको कारणले गर्दाखेरिमा कति क्वान्टिटी छ, कति मात्रामा छ र कति गुणस्तर छ भन्ने कुराहरूले पनि मूल्य सूची चाहिँ घटिबढी हुने हुनाले एकरूपता ल्याउनलाई चाहिँ गाह्रो छ र हुँदैन पनि। त धेरै फरक 100% फरक हुनु भएन, 2-4% फरक चाहिँ कालीमाटीको मूल्यभन्दा अरू बाह्य बजारको मूल्य घटिबढी हुनु चाहिँ स्वाभाविक छ। तसर्थ हाम्रा उपभोक्ताहरूले यो बुझिदिनु होला। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। मेरो यी कुराहरू मार्फत, हाम्रो च्यानल मार्फत, तपाईँहरू मार्फत
यो कुराहरूलाई, महानगरको कुरालाई, कृषि विभागको कुरालाई, बजारको कुरालाई, कृषि कृषकहरूको समस्यालाई, उपभोक्ताहरूको समस्यालाई यहाँहरूको माध्यमबाट उपभोक्ताहरूमा पुर्याइदिनको लागि सहयोग गर्नुभएकोमा यहाँ लगायत यहाँको टिमलाई पनि मेरो तर्फबाट काठमाडौँ महानगरपालिकाको कृषि विभागको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।